हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र आज तपाईहरुको बीचमा फेरि पनि एउटा रिक्वेस्ट गरेको भिडियो लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्ने छ। र आज चाहिँ रिक्वेस्ट गर्नु भएको छ मलाई रेणुका डंगोलजी हुनुहुन्छ। उहाँले भन्नुभएको छ दाइ भेन्टाको तरकारी मिठोसँग कसरी बनाउनु न भनेर मलाई भन्नुभएको थियो। र रेणुकाजी तपाईले अर्को पनि फेरि कमेन्ट गर्नुभएको थियो, खोइ बनाएको ब्रिन्जल करी भनेर भन्नुभएको थियो। तपाईप्रति नै समर्पित गरेर मैले आज यो भेन्टाको तरकारीलाई मिठोसँग बनाउने कोसिस गरेको छु। र आज चाहिँ मैले हल्का यसलाई फ्राई गरेर बनाउने कोसिस गरेको छु। र अलिकति ओइली चाहिँ बन्छ पनि, तर पनि अति नै मिठो स्वादको बन्ने छ। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नु होला। र कस्तो तरिकाले यसलाई बनाउने हो बनाएर तपाईहरुलाई म देखाउने छु। र नजिकै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नु होला। र मेरो अर्को च्यानल सजिलो ब्लगलाई पनि सब्स्क्राइब गर्नलाई नभुल्नु होला। हामीलाई भेन्टा कतिचोटि मन परि नै हाल्छ। र यही भेन्टा मिठोसँग बनाउने छौँ, जसको लागि काटेर यसरी सफा गरेर भेन्टा काटेर राखेको छ। र तेल बसालौँ र यो तेल चाहिँ मजाले तातियोस्। र तातिसकेपछि यो भेन्टालाई हामीले यसरी राखिदिनुपर्छ। आज चाहिँ अर्को एउटा तरिकाले भेन्टा बनिँदैछ। र भेन्टाको तरकारी अति नै मिठो पनि बन्छ। र बीचबीचमा यसरी हामीले चलाउँदै यो भेन्टालाई तयार गर्नुपर्छ। र यस्तो तरिकाले हामीले चलाउँदै यो फ्राई गर्दाखेरिमा अति मजाले फ्राई गर्नुपर्छ। तर धेरै फ्राई पनि होइन, लगभग गोल्डन ब्राउन बेलासम्म हामीले यसलाई फ्राई गरिदिनुपर्छ। र यतिको भएपछि लगभग तयार भयो। यसको लागि अब मसला हामी बनाउने छौँ। र तेल राखेर अलिकति जिरा र धनियाँ जुन चाहिँ सिङ्गो रूपमा हामी राख्नेछौँ। त्यसपछि अलिकति प्याज पनि यसमा राखौँ र थोरै हरियो खुर्सानी पनि राखौँ। यदि तपाईहरुलाई पिरो मन पर्दैन भने अलिकति कम गर्न सक्नुहुन्छ, तर खुर्सानी चाहिँ थोरै भए पनि राख्नु होला। त्यसपछि अलिकति बेसारको धुलोलाई पनि यसमा राखेर अलिकति फेरि अदुवा लसुनको पेस्टलाई पनि यसमा राखिदिनुपर्छ। र सबै मसलाहरू यसरी हामीले चलाउँदै जानुपर्छ। र त्यसपछि चाहिँ लगभग हाम्रो टमाटर अब राख्छौँ। र टमाटर चाहिँ मैले यसमा पेस्ट बनाएर राखेको छु। र अझै मसिनो गरेर काटेर राख्दा पनि हुन्छ। अलिकति स्वाद अनुसारको नुन पनि यसमा अब राखौँ। अब चाहिँ जिरा र धनियाँको धुलो यसमा राखिदिनुपर्छ। र अलिकति मैले काश्मिरी मिर्च यसमा प्रयोग गरेको छु, जसले गर्दा अलिकति रातो कलर पनि आउन मद्दत गर्छ अनि थोरै मात्रामा स्वाद पनि यसले बढाउन मद्दत गर्छ। र यसरी मसला हामीले चलाउँदै जानुपर्छ। अति मजाको बास्ना अहिले आइरहेको छ, हेर्दै खाउँ लाग्दो भइरहेको छ। र अलिकति यो कसुरी मेथीलाई मैले यसमा प्रयोग गरेको छु। र यसरी चलाइदिउँ। र आवश्यकता अनुसार हामी थोरै पानी पनि राख्छौँ। तर यदि तपाईहरुलाई अझै सुक्खा नै मजाले खानु मन छ भने पानी नराख्दा पनि हुन्छ, तर मैले चाहिँ अलिकति मात्रै प्रयोग गरेको हुँ। र त्यसपछि भेन्टालाई हामीले यसरी राख्नुपर्छ। र यो ग्रेभी पाकेको छ या छैन भनेर चाहिँ हामी चेक गर्दा चाहिँ त्यो पाकिसकेपछि चाहिँ हामीले तेल हालेको जुन तेल छ त्यो चाहिँ मसला भन्दा माथि आउँछ। अनि त्यसपछि यो ग्रेभी पाक्यो भनेर हामीले जान्नुपर्छ। र यसरी हामीले बीचमा यसरी चलाउँदै पकाउँदै जान्छौँ। अति नै स्वादिष्ट यो भेन्टा लगभग तयार हुन थालेको छ। हेर्दै खाउँ लाग्दो आज एकदमै स्पेशल भेन्टाको तरकारी पक्कै पनि हाम्रो घरमा तयार बन्नेछ। र यो हरियो धनियाँको पात हामी थोरै अन्तिममा यसरी राखेर यसलाई पनि मिलाइदिनुपर्छ। र यसरी कति सजिलैसँग अनि कति छिटो भेन्टाको तरकारी हाम्रो घरमा तयार पनि भयो। र यसरी नै तपाईहरुले पनि मिठोसँग भेन्टाको तरकारी बनाएर खानु होला। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नु होला। र कुनै पनि सल्लाह तथा सुझाव छ भने लेख्न पनि नभुल्नु होला।